नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ, म संज्ञा अधिकारी। अब तपाईँको ध्यान हामीतिर। छाउपडी प्रथाले विकराल रूप लिन थालेपछि डोटी जिल्लाका स्थानीय तहहरूले विभिन्न कार्यक्रम सञ्चालन गर्न थालेका छन्। यही क्रममा डोटीको पूर्वी चौकी गाउँपालिकाले नयाँ योजना ल्याएको छ। छाउपडी प्रथा अर्थात् महिनावारी नबाँड्नेलाई पुरस्कार स्वरूप 3,000 देखि 5,000 रुपियाँसम्म प्रदान गर्ने नीति पारित गरेको गाउँपालिकाका अध्यक्ष दीर्घराज बोगटीले बताउनुभयो। यस्तै छाउ प्रथा अर्थात् महिनावारी बाँड्ने महिलालाई गाउँपालिकाबाट प्रदान हुने सेवा नदिने नीति पनि रहेको उहाँले जानकारी दिनुभयो। छाउपडी प्रथाका कारण महिलाको ज्यान असुरक्षित हुने र कुसंस्कारले समेत निरन्तरता पाउने भएपछि छाउपडी प्रथा अन्त्यका लागि नयाँ योजना ल्याइएको गाउँपालिकाका उपाध्यक्ष निर्मला देवी साउदले बताउनुभयो। गाउँपालिकाको सो नीतिलाई स्थानीय बासिन्दाले स्वागत गरेका छन्।